सत्य लोक पुगी गया। लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। नमस्कार आदरणीय दर्शकवृन्द, आज 202औं भानु जयन्ती र हामीले चाहिँ भानु जयन्ती विशेष कार्यक्रम लिएर हाम्रो अनलाइन टिभी साझा आवाज मार्फत यहाँ समक्ष उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता रिमेन आलो र म दुर्गा रिमाल। यहाँहरूसँग आज भने हामी संसारभर छरिएर रहनुभएका हाम्रा नेपाली मूलका भुटानी कवि तथा गजलकारहरूको कविता तथा गजलहरू पनि हामी तपाईहरु समक्ष पस्किनेछौँ भने हाम्रा चाहिँ आज अतिथि हुनुहुन्छ अस्ट्रेलियाको न्यू साउथ वेल्स अन्तर्गत ओब्री सहरमा रहनुहुने कवि हरि सापकोटा। उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम साझा आवाजमा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। र यस कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण तमाम आदरणीय दर्शकवृन्दहरुमा मेरो नमस्कार। आज हामी 202औं भानु जयन्ती चाहिँ मनाइरहेका छौँ र यहाँले नेपाली साहित्यका शिखर पुरुष आदिकवि भानुभक्त आचार्यलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? आदिकवि भानुभक्त आचार्यको बारेमा भन्नुपर्दाखेरि भक्तिकाल जुन भक्तिधारा 1876 देखि 1940 सम्मलाई लिइन्छ र प्राथमिक नेपाली साहित्यको प्रारम्भमा स्मृति काव्यले विशिष्ट स्थान लिएको देखिन्छ भने परवर्ती समयमा भक्ति काव्यको वर्चस्व रहेको पाइन्छ। यस कालमा दुईवटा धाराले अग्रगति लिएका छन्। सगुण भक्तिधारा जसलाई कृष्ण भक्तिधारा र राम भक्तिधारा भनिन्छ र निर्गुण भक्तिधारा। कृष्ण भक्ति धाराका कविहरूमा इन्दिरस, विद्यारण्य केशरी अर्याल, वसन्त शर्मा, यदुनाथ पोखरियाल, रघुनाथ भट्ट पोखरियाल, पतञ्जलि गजुरेल रहेका देखिन्छन् भने राम भक्ति धाराका कविहरूमध्ये भानुभक्त नै मुख्य मानिएका छन्। उनी अत्याधिक प्रतिभाशाली र मौलिकतावादी कवि भएकाले जनताको रित्तो पोल्टामा रामायण जस्तो गहकिलो र गुनिलो सामल हालिदिन समर्थ भएका हुन्। भानुभक्तले समाजको आवश्यकतालाई बुझेर हृदयमा राख्न जानेका छन्। त्यसै गरी निर्गुण भक्तिधाराका कविहरूमा उदयलहरीका रचयिता ज्ञानदिल दासको नाम अग्रस्थानमा रहेको दृष्टिगत गर्न सकिन्छ। 1773 देखि 1939 सम्मको समयलाई भक्तिकाल मानिन्छ र यस कालमा आदिकवि भानुभक्त आचार्यले घाँसीको प्रेरणाद्वारा आफ्नो कविता यात्रालाई, आफ्नो काव्य यात्रालाई अघि बढाएको कुरा बुझिन्छ र घाँसीको भेटसँग उहाँलाई प्रेरणा मिलेको र घाँसीका प्रेरणाले कविता लेख्न थालेको सुरु गरेको कुरा यहाँ आफै स्वयं भानुभक्त आफैले यस कवितामा प्रस्तुत गर्नुभएको छ। आदिकवि भानुभक्त आचार्यद्वारा लिखित घाँसी सम्बन्धी कविता हाम्रा दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न। अवश्य रेवनजी। भर्जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सब तल पाटी केही छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। अब भने हामी यो अन्तर्वार्तालाई थोरै यही थाँती राख्दै भुटानदेखि नेपाल अनि नेपालदेखि अस्ट्रेलियासम्म पनि हाम्रो नेपाली भाषा साहित्यलाई चाहिँ जगेर्ना गर्नको लागि अतुलनीय भूमिका निर्वाह गर्नुहुने कवि गोपाल घिमिरे हुनुहुन्छ। यो कविता यहाँलाई जोड्न चाहन्छु। हो भानुभक्त, हो भानुभक्त, तिमी घाम जस्तै उदाउँछौ अनि पूर्वदेखि पश्चिमसम्मको यात्रा भित्र हामी सबै सानो भक्तहरूलाई हटाएर फेरि भोलि भेट्ने कौतुलताका भित्र निराउँछौ हिजो अस्ति र अस्ति जस्तै। यसरी हिजो अस्ति र अस्ति निरन्तर यात्राभित्र हामी भोलि पर्सि र निपर्सि खोज्दैछौँ। तिमीले छरी गएका उज्यालोभित्र सबैलाई अटाउन क ख रा मस्तिष्कभित्र खोपेर रोपेका छौ। तिमीले छरी गएका उज्यालोभित्र सबैलाई अटाउन
क ख र मस्तिष्कभित्र खोपेर रोपेका छौँ। अझ पनि आँगनभरि सयपत्री र मखमली रोपेका छौँ। डम्फु मादल च्याब्रो बजाउँदै मचुङ्गा र बिनायो सारङ्गी मिसाउँदै अनि सँगै बजाउँदैछौँ बगाउँदैछौँ अनि सँगै बजाउँदैछौँ बगाउँदैछौँ। कहिले गीत भएर कहिले कथा र कविता भएर कहिले सुर ताल र लय भएर तिमीसँग सम्बन्ध जोड्दै छौँ। तिम्रो आशा अभिलाषा इच्छा र उद्देश्य सन्ततिलाई बुझाउँदैछौँ सुनाउँदैछौँ तिमीले आँगनमा रोपी गएको साझा वृक्ष अनन्त छत्र छाया बनेको छ। त्यसैले आफू आँटेर हरेक तिम्रा सन्ततिलाई अटाउन मल पानी र सुरक्षा साझा पारी निरन्तर यात्रामा छौँ। भानु हामी निरन्तर यात्रामा छौँ। तपाईँले साहित्यिक क्षेत्रमा कहिले र कसरी प्रवेश गर्नुभयो? मैले यो नेपाली साहित्य क्षेत्रमा अङ्ग्रेजीको सन् 1987 सालमा नामडाँडा संस्कृत पाठशालामा संस्कृत पढ्दै थिएँ। त्यति बेला त्यहाँका गुरुजीहरूले चाहिँ यो कविता लेख्नुपर्छ भनेर केही छन्द सिकाइदिनु भएको थियो। त्यो छन्द मैले केही छन्द जानिसके पछाडि म यो नेपाली साहित्यमा प्रवेश भएर केही कविताहरू कोर्न थालेको हुँ। हजुर धन्यवाद। यसै सन्दर्भमा अब भने हजुरहरूलाई आफ्नै आवाजमा गजलकार कमल खनाल उपाध्यायको गजल पस्किन जाँदैछु। नेपाली जगतमै एक तारा भई बस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। नेपाली जगतमै एक तारा भई बस्नुभयो, सिङ्गार्दै भाषालाई शब्दहरूले सौन्दर्य हिमालयको झैँ कस्नुभयो। शक्ति र भक्ति सिकाउन सबमै अध्यात्म रामायण लिपस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। मातृभाषालाई विशुद्ध रूप दिन नित्य निरन्तर कलम घस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। प्रश्नोत्तरसँगै रचेर भक्तमाला शिक्षा फैलाउन घोडा धस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। भानुको रश्मि छर्दै निज जातिमा आदि कवि भई दिलैमा रस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। नेपाली जगकै एक तारा भई बस्नुभयो, सबैका स्मृतिमा तस्बिर भई टस्नुभयो। धन्यवाद। भुटानी नेपाली साहित्यिक क्षेत्रमा आदिकवि भानुभक्त आचार्यको छाप कतिको देख्नुहुन्छ तपाईँले? हाम्रो भुटानी नेपाली साहित्यको क्षेत्रमा आदिकवि भानुभक्तको छाप भन्दा चाहिँ कस्तो हो भने यो जन्मजातै हाम्रो चाहिँ जन्मिँदाखेरि आमा भन्ने जात। त्यसले गर्दाखेरि भानुभक्त आचार्यले हामीलाई हाम्रो भाषा साहित्यलाई नेपाली भाषालाई ठुलो योगदान पुर्याउनु भएको चाहिँ यो रामायण अनुवादबाट हो र अहिले सम्पूर्ण नेपाली जनजाति जनजीवनमा रामायणका श्लोकहरू गुनगनाइरहनु भएको छ र यो नै एउटा ठुलो प्रेरणा हो। हजुरलाई यहाँ रोक्दै यहाँले रामायणका कुरा गरिरहनु भएको छ, त्यतिखेर हाम्रा दर्शकहरूलाई चाहिँ रामायणका कुनै हरफहरू सुनाइदिनुहोस् न। अवश्य।
यो चाहिँ बालकाण्डको अलिकति 2-4वटा पंक्ति। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयथु जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या पो तसै। र सुन्दरकाण्ड पनि 1-2 लाइन म भन्न चाहन्छु। अवश्य पनि। पर छु छाएर समुद्र आज सहजै, भन्या इरादा धरी, श्रीरामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले, संसार पार्तर छता, रामकै काम निमित्त औँठी सगली, जान्छु दुतै हुँ मता। क्या डर छार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या, हेर्दै तमासा पनि। धन्यवाद। साँच्चै यो छन्दमा लेखिएका कविताहरू होइन, तपाईँले रामायण वाचन गर्नुभयो र छन्दमा लेखेका कविताहरू पनि एकदमै सुन्न चाहिँ धेरै नै लायक हुन्छन् होइन। रिमेनजी, यसै गरी हामीसँग छन्दमा लेखिएको कविता छ यतिखेर। हजुर, अहिले मसँग छत्र दङ्गालको पञ्चचामर छन्दमा लेखिएको सुन्दर कविता छ र अब भने दर्शकहरूलाई यही कविता सुनाउन चाहन्छु उहाँकै आवाजमा। मेरो कविताको शीर्षक छ रुमलिएको जिन्दगी। यो कविताको पृष्ठभूमि हामी पहिले शिविर बसाइको दौरानको पृष्ठभूमिलाई लिएर मैले रचना गरेको कविता हो यो। र मेरो कविता यसरी अगाडि बढ्छ। स्वदेशी बन्न दिन्छ को, विदेशी हुन कष्ट भो, र ज्यान श्वास शक्तिको विडम्बना बनेछ यो, र ज्यान श्वास शक्तिको विडम्बना बनेछ यो। न बिक्छ जो सबैसको, न बिक्छ शक्ति हातको, न बिक्छ जो सबैसको, न बिक्छ शक्ति हातको, न बिक्छ बुद्धि मातको, जिउँदै मरे सरी भयो, न बिक्छ बुद्धि मातको, जिउँदै मरे सरी भयो। तरुण शक्ति देशको सबै विदेश गइसक्यो, तरुण शक्ति देशको सबै विदेश गइसक्यो। भविष्य आज राष्ट्रको अँधेर माझ भासियो, भविष्य आज राष्ट्रको अँधेर माझ भासियो। छ गर्नु आज जुटलौ सके जति समाजमा, छ गर्नु आज जुटलौ सके जति समाजमा। नराख भोलि सम्झी त्यो हुनेछ बेर काजमा, नराख भोलि सम्झी त्यो हुनेछ बेर काजमा। छ आज आफ्नो भन्नु के थियो जति सबै लुटे, छ आज आफ्नो भन्नु के थियो जति सबै लुटे। पराईको त के कुरा ल भाइ भाइ नै फुटे, पराईको त के कुरा ल भाइ भाइ नै फुटे। छ ज्येष्ठ पूर्वतर्फमा रमाइलो छ पश्चिममा, छ ज्येष्ठ पूर्वतर्फमा रमाइलो छ पश्चिममा। अरू कता गए गए हुँदैन हाल हिम्चीमा, अरू कता गए गए हुँदैन हाल हिम्चीमा। छ जानु देश भोलि त्यो
जहाँ सबै पराया छन् छ जान देश भोलि त्यो जहाँ सबै पराया छन् र बाँच्नु पर्छ कि उतै बुझिन्न संस्कृति त झन् र बाँच्नु पर्छ कि उतै बुझिन्न संस्कृति त झन् न दाजुभाइ साथमा छ भाग्य यो निधारमा न दाजुभाइ साथमा छ भाग्य यो निधारमा अटाउ कुन मुलुकमा परे अति ममारमा अटाउ कुन मुलुकमा परे अति ममारमा बगाई लान्छ हुरीले जहाँ पुगौँ हुत्ती उडाई लान्छ हुरीले जहाँ पुगौँ हुत्ती निवास होस् आफ्नो त्यही म गर्छु साधना यति निवास होस् आफ्नो त्यही म गर्छु साधना यति सहोदरै विदेशिए कति मुलुकमै रहे सहोदरै विदेशिए कति मुलुकमै रहे नसक्छु जान उनकी छु भूमरी विशेषखे नसक्छु जान उनकी छु भूमरी विशेषखे धन्यवाद यहाँले साहित्य परिषद भुटान जुन हालको चाहिँ भाषा परिषद भुटान यसमा पनि निकै लामो समयसम्म चाहिँ आफ्नो समय खर्चिनु भएको छ र विशेष चाहिँ कोष अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गर्नु भएको छ होइन साहित्य परिषद भुटानलाई र यसलाई चाहिँ सम्झिनुहोस् न एकचोटि विशेष गरी हामी क्याम्पमा रहँदाको बेलामा हजुर यो नेपाली भाषा परिषद भुटान भनेर हामीले अङ्ग्रेजी सन् 1993 सालमा हामीले खोलेका हौँ र त्यसमा हाम्रा त्यो संस्थाका हस्ती व्यक्तित्वहरू चाहिँ अब म यहाँ नामै लिन चाहनु पर्यो हुनुहुन्छ कपिल दाहाल अम्बिका प्रसाद दुलाल गोपाल घिमिरे गङ्गा लामिटारे भवानी अधिकारी तुलसी दवाडी लगायत हामी पनि थियौँ त्यहाँ र हामीले त्यसरी एउटा चौरमा खोल्यौँ र त्यस पछाडि गतिविधिहरू हाम्रा कार्यक्रमहरू हामीले त्यसरी नै पाखापाखै त्यहाँ अब अलिकति समस्या भएकोले गर्दाखेरि कुनै त्यस्ता घरहरू थिएनन् र पाखै नै चौरतिरै हामीले कार्यक्रम साहित्यिक कार्यक्रमहरू मनाउँदै चलाउँदै त्यसरी आयौँ पछाडि वार्षिक एउटा मुखपत्र भन्नु भुटानी कोपिला भन्ने पत्रिका त्यसरी निकाल्यो साहित्यिक पत्रिका र त्यसै हुँदै पछाडि अब अहिले चाहिँ आएर यहाँ अब विभिन्न देशहरूमा हामी सम्पूर्ण त्यो नेपाली भाषा साहित्य प्रचार समितिमा काम गर्ने व्यक्तित्वहरू हामी विभिन्न देशहरूमा छौँ र अहिले आएर यो भाषालाई हामीले जीवन्त राख्नका लागि केही हामीले यसमा योगदान पुर्याउनुपर्छ भन्ने हाम्रो एउटा विचार छ। अर्को कुरो शरणार्थी शिविरमा रहँदा पनि चाहिँ भाषा परिषद भुटानको नेतृत्वमा विभिन्न नेपाली कक्षाहरू पनि सञ्चालन भएको थिए यो बारेमा नि थोरै भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई। नेपाली साहित्य प्रचार समिति एउटा सिलगढी भन्ने थियो त्यो सिलगढीबाट सञ्चालित हुन्थ्यो पहिला चाहिँ र त्यसमा हामीले पहिला कक्षा सञ्चालन गरायौँ कतिजनाले परीक्षा दियौँ हामीले र पछाडि आएर हामी आफै आत्मनिर्भर भएर नेपाली भाषा परिषद भुटानद्वारा नै कक्षाहरू सञ्चालन भए परीक्षाहरू सञ्चालन भए त्यहाँ चाहिँ नेपाली साहित्यको प्रवीण कक्षा भनेको 8औं श्रेणी हो 8औं कक्षादेखि लिएर साहित्य भूषण साहित्य अलङ्कार आदि 10, 11, 12 त्यस्तै अलङ्कारसम्म हामीले त्यो परीक्षा चलायौँ र त्यहाँबाट हाम्रा स्रष्टाहरू पनि धेरै जन्मिए। अब भने यिनै भाषा साहित्यले जन्माएका अर्का युवा गजलकार प्रेम पाण्डेको आफ्नै आवाजमा रहेको गजल हजुरहरू समक्ष छोड्न चाहन्छु। सधैँ मौन रहने भए बोली के का लागि सधैँ मौन रहने भए बोली के का लागि देशद्रोही नहुने भए बोली के का लागि सधैँ मौन रहने भए बोली के का लागि विवाह गर्न डराएरै आधा उमेर बिति गयो
विवाह गर्न डराएरै आधा उमेर बिति गयो, विवाह गर्न डराएरै आधा उमेर बिति गयो। सधैँ माइत बस्ने भए डोली केका लागि, देशद्रोही नहुने भए बोली केका लागि। जीवन कहाँ चल्छ यस्तै भविष्य बुझ्न जरुरी छ, जीवन कहाँ चल्छ यस्तै भविष्य बुझ्न जरुरी छ। आजलाई मात्र सम्झने भए भोलि केका लागि, देशद्रोही नहुने भए बोली केका लागि। सधैँ माइत बस्ने भए डोली केका लागि। बिजुलीको अभावसँगै अन्धकारमा जनता बस्छन्, बिजुलीको अभावसँगै अन्धकारमा जनता बस्छन्, बिजुलीको अभावसँगै अन्धकारमा जनता बस्छन्। देशैभर बगिजाने हजार खोली केका लागि, देशद्रोही नहुने भए बोली केका लागि। सधैँ मौन रहने भए बोली केका लागि। अन्तिम शेर। आफ्नो वेशभूषा भोलि विदेशीलाई पछ्याएर, आफ्नो वेशभूषा भोलि विदेशीलाई पछ्याएर, अरे आफ्नो वेशभूषा भोलि विदेशीलाई पछ्याएर। उनकै पहिरन रोज्ने भए मुनि चोली केका लागि, सधैँ मौन रहने भए बोली केका लागि। देशद्रोही नहुने भए बोली केका लागि। हवस्, धन्यवाद। तपाईँहरूले तपाईँहरूको कालमा लेख्नुभएको साहित्य र अहिलेको युवाहरूले युवावर्गमा लेखेको साहित्यमा के फरक पाउनुहुन्छ? यो तत्कालीन समयको जुन साहित्य लेखन हाम्रो क्याम्पको परिवेशमा हुन्थ्यो। हजुर। भुटानको परिवेशमा लेख्ने भुटानकै हुन्थे, तर अब मैले जान्दाखेरिको चाहिँ अब अलिकति क्याम्पकै परिवेशमा हुन्छ र क्याम्पमा भएका दुःख पीडाहरू र त्यहाँको पानी पर्दा घर चुहिएको व्यथा, आगो लागेको व्यथा, त्यहाँ चोरी भएको व्यथा र दुःख पाएका दबाई औषधि पानी नपाएको व्यथा, त्यस्तै व्यथालाई बोकेर लेखिएका सिर्जनाहरू त्यतिखेर प्राय हुन्थे भने अहिले यहाँ चाहिँ भनेपछि अब अलि देशकाल परिस्थिति अनुसार नै चल्दैछन् र यहाँका सर्जकहरू, यहाँका स्रष्टाहरूले यहाँकै परिवेशमा लेखेको तर कथा व्यथा चाहिँ पुरानै बोकेको हुन्छ र त्यस्तो पाएको छु मैले। र अब साहित्यलाई कसरी गतिविधि अगाडि दिँदैछन् त यहाँका युवाहरूले भन्दा चाहिँ उदाहरणको लागि यो साझा आवाज यहाँहरूले जो चलाउँदै ल्याउनु भएको छ, यो एउटा एकदमै अतुलनीय र धेरै सबैजना हाम्रा नेपाली भाषी नेपाली साहित्य प्रेमीहरूले मन पराउने यो आवाज हो, यो कार्यक्रम हो र यसले चाहिँ हाम्रा अब आउने युवाहरू भनौँ नव सर्जकहरूलाई अवश्य नै प्रेरणा दिन्छ भन्ने मलाई चाहिँ लागेको छ। हजुर, धन्यवाद। अब एकछिन यस अन्तर्वार्तालाई थाँती राख्दै टेक भण्डारीको कविता आफ्नै आवाजमा म सम्पूर्ण दर्शकहरूलाई सुनाउन चाहन्छु। ए आदि कवि भानु तिम्रो जयन्ती मनायौँ हर्षले, ए आदि कवि भानु तिम्रो जयन्ती मनायौँ हर्षले। पुष्प गुच्छा हातमा लिएर तस्बिर सजायौँ हर्षले, पुष्प गुच्छा हातमा लिएर तस्बिर सजायौँ हर्षले। तिमी नै हौ युगका स्रष्टा सबको धड्कनमा बस्ने, तिमी नै हौ युगका स्रष्टा सबको धड्कनमा बस्ने। तिम्रै पाउ चरण छोएर दीप जलायौँ हर्षले, तिम्रै पाउ चरण छोएर दीप जलायौँ हर्षले। सूर्यसँगै रम्गा गाउँमा कुलमा उदाई तसै, सूर्यसँगै रम्गा गाउँमा कुलमा उदाई तसै। अस्तित्व बचायो साहित्यको फुल झैँ फुलाई तसै, अस्तित्व बचायो साहित्यको फुल झैँ फुलाई तसै। भूगोलको चारै किल्ला घुमेर घाँसीकै चिनारी दिँदै, भूगोलको चारै किल्ला घुमेर घाँसीकै चिनारी दिँदै। नेपाली भाषा विश्वमा चिनायौ अर्थ बुझाइ तसै, नेपाली भाषा विश्वमा चिनायौ अर्थ बुझाइ तसै। रामगाथा लेखेर सुन्दर अक्षरमा धारा बगाइदियौ, रामगाथा लेखेर सुन्दर अक्षरमा धारा बगाइदियौ। प्रत्येक पङ्क्तिमा भाषा संस्कृति रङ्ग झैँ सजाइदियौ,
प्रत्येक पंक्तिमा भाषा संस्कृति रङ्ग झैँ सजाइदियौ। तिमी महान भाषाका औतारी, तिमी नै अमर नायक। तिमी महान भाषाका औतारी, तिमी नै अमर नायक। ए आदि कवि भानु तिमीले पहिचान बचाइदियौ। ए आदि कवि भानु तिमीले पहिचान बचाइदियौ। ए आदि कवि भानु तिमीले पहिचान बचाइदियौ, पहिचान बचाइदियौ। धन्यवाद। यतिखेर यहाँको कविता सुन्न मन लाग्यो, कुनै कविता छ भने सुनाइदिनुहोस् न। हजुर, मसँग एउटा कविता छ। मैले भुटानमा छन्द जानिसके पछाडि लेखेको पहिलो कविता हो। यसलाई शिखरणी छन्दमा मैले लेख्न प्रयास गरेको छु र यो चाहिँ हाम्रो युवावर्गहरूलाई मध्यनजर गरेर मैले लेख्न खोजेको हो र यसको शीर्षक छ जागन छिटो र यो यस प्रकार छ। आहा हाम्रा पूर्वज उठ न उठ भन्दै खुरुखुरु गए दिव्य धाममा निज शरीरले नै सुरु सुरु गरी राम्रो कार्य सकल पुर्खा भावीपट्टिको उठौँ छैनन् पुर्खा नगर अब आश जागन छिटो विचार यस्तो राखौँ कसरी बनिए पूर्वज भनी इतिहास जम्मै कसरी बनिए यसपट्टि पनि विचारौँ है युवा अब किन अधिक सुत्नु ननिको गयो बिहान धेरै युवक अब लौ जागन छिटो फलानु वीर भन्ने कसरी रचिए नाम जगमा थियो कस्तो शक्ति बनि त इतिहास पूर्वजमा तिनै पुरा वृत्तै पढी गुनी बनौ आज त ढिटो बरु प्राणै जावस युवक अब लौ जागन छिटो थिए एउटै भानु निशपति ग्रह जल र पवन झरी बादल एउटै निश दिन सबै एक गगन अझै त्यस्तै छैनन् अरू पनि कतै रहेनछ झुटो भने हाम्रा युवा तिमी त तरुणौ जागन छिटो डुभो लै हाम्रो धर्म त नयाँ पाली जनको कठै फेरि कहिले उदय यसमा हुन्छ नरको त्यसै बेला हाम्रो सकल मनको भावना मिठो हुने छन् है पूर्ण किन सुतिरने जागन छिटो भनिरहन्छन् पुर्खा नव वनहरू सहित देश उपरमा सपुत बन्ने इच्छा अघि पछि सबै छन् नजरमा रुँदै एक्ली आमा भुलिकन स्वदेशवासीहरूको भोलि व्यर्थै काखै नसुत परलौ जागन छिटो रहु खाली साथी 2 दिन बरु उज्जलपना गरी धारण राम्रा सतगुण अनि शुद्ध सपना 1000 वर्षै बाँची निसमय जगत श्रेष्ठ कविको भनाइ सम्झेरै झटपट युवा जागन छिटो विचार तिम्रो के हो कतिसम्म कति गर्दछु भनी गए धेरै काँटा मिनेट घन्टै दिन दिन गनी उठी उफ्री ताँदो चटक चुडकी दुष्ट खलको थिचो माया जालले नसुत अब लौ जागन छिटो पिँढी हाम्रो युवा शिशु त शिशु नै वृद्ध बुढिए अघि हाम्रा पुर्खा यस भुवनमा चट्ट चुडिए छै पालो आजै यस जगतमा युवापट्टिको रगत हुन्जेल साथी युवा सब मिली जागन छिटो रगत हुन्जेल साथी युवा सब मिली जागन छिटो। हजुर धन्यवाद। अहिले हामीले चाहिँ यहाँले भुटानमै रहँदा सिर्जेको एउटा कविता सुन्यौँ जुन एकदमै अहिलेका युवालाई चाहिँ प्रेरणादायक कविता थियो। अहिलेलाई भने यहाँ लगायत हाम्रा दर्शकहरूको लागि चाहिँ पुनर्वासपछि अमेरिकामा रहनुहुने युवा गजलकार सुशील रेग्मी हुनुहुन्छ। उहाँले पठाउनु भएको
गजल चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। हजुर, उहाँकै आवाजमा उहाँको गजल पस्किनुभन्दा अगाडि उहाँले बजारमा लिएर आउँदै गरेको गजल सङ्ग्रह जुन चाहिँ उहाँले लिएर आउँदै हुनुहुन्छ, हजुर। यसलाई पनि हामी अग्रिम शुभकामना दिन चाहन्छु। नेपाली भाषा छरेर जाने भानुलाई सलाम छ, सबैको दिलमा बसेर जाने भानुलाई सलाम छ। नेपाली भाषा छरेर जाने भानुलाई सलाम छ, सबैको दिलमा बसेर जाने भानुलाई सलाम छ। रामको गाथा नेपाली जन्म पुगोस् लो भनेर, रामको गाथा नेपाली जन्म पुगोस् लो भनेर नेपाली रामायण लेखेर जाने भानुलाई सलाम छ। नेपाली भाषा छरेर जाने भानुलाई सलाम छ, सबैको दिलमा बसेर जाने भानुलाई सलाम छ। धनीको छोरा भइकन जसले, धनीको छोरा भइकन जसले घाँसीलाई बुझेर, धनीको छोरा भइकन जसले घाँसीलाई बुझेर उसैको अति बाँडेर जाने भानुलाई सलाम छ। नेपाली भाषा छरेर जाने भानुलाई सलाम छ, सबैको दिलमा बसेर जाने भानुलाई सलाम छ। पहिलो कवि नेपाली मनको साहित्य क्षेत्रमा, पहिलो कवि नेपाली मनको साहित्य क्षेत्रमा सबैको प्यारो बनेर जाने भानुलाई सलाम छ। नेपाली भाषा छरेर जाने भानुलाई सलाम छ, सबैको दिलमा बसेर जाने भानुलाई सलाम छ। धन्यवाद। भने कार्यक्रमको अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रा आदरणीय तमाम यस कार्यक्रम हेरिरहने दर्शकहरूलाई हामीले नेपाली भएर हाम्रो नेपाली भाषा नभुलौँ, हाम्रा साना नानीहरूलाई नेपाली पढ्न लेख्न आजैदेखि सिकाउँ र विभिन्न यस्ता चाडपर्वहरू, जयन्तीहरू, हाम्रा साहित्यका स्रष्टा, साहित्यका व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरूको जन्म जयन्ती मनाउने, उहाँहरूको योगदानको बारेमा चर्चा गर्ने आदि इत्यादि काम हामीले अवश्य गर्नुपर्छ। र जसले जुन ठाउँमा जुन अवस्थामा जसरी बस्नु भएको छ, नेपाली भाषा साहित्य प्रेमी व्यक्तिहरूले आफ्नो सृजना, आफ्नो साहित्य र आफ्नो भाषालाई जीवन्त राख्न आफै नै जुर्मुनाउनु पर्ने हुन्छ भन्ने चाहिँ म कामना पनि गर्न चाहन्छु। र यहाँले चाहिँ यति व्यस्त समय हामीलाई दिनुभयो र यहाँसँग भएका आन्तरिक मनका कुराहरू चाहिँ हामी र तमाम हाम्रा चाहिँ दर्शकहरू सामु सार्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँहरूले पनि यहाँ मलाई बोलाएर मेरा मनका कुराहरू साहित्यप्रति राख्नु भनिदिनु भएकोमा र मैले यसरी तमाम दर्शकमा मेरा विचारहरू प्रस्तुत गर्न पाएकोमा म आफैलाई पनि गर्वन्वित सम्झन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र अग्रिम अरू यो कार्यक्रम बढोस्, फलोस्, फुलोस् भन्ने कामना पनि राख्न चाहन्छु। हस्त, नमस्कार। आदरणीय दर्शकवृन्द, यो भानु जयन्ती विशेष कार्यक्रम बनाउने जमर्को यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला र यहाँको कुनै प्रतिक्रिया रहे हाम्रो इमेल एड्रेस sajaawaz@gmail.com मा वा यहाँले चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र जाँदा जाँदै सञ्चमान खालिङको शब्द, विश्वास गुरुङको सङ्गीत र किरण गजमेरको आवाजमा रहेको गीत जो चाहिँ भानुभक्त आचार्यलाई समर्पित गीत यहाँहरू समक्ष छोड्दै पुनः अर्को एपिसोडमा चाहिँ कुनै नयाँ श्रृङ्खला लिएर आउने बाचाका साथ हामी कार्यक्रम प्रस्तुताद्वय रिमेन आलोक र म दुर्गा रिमाल यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार। भानुभक्त तिमीले, भानुभक्त तिमीले अतुल्य योगदान दिएर गयो भानुभक्त तिमीले, अतुल्य योगदान दिएर गयो भानुभक्त तिमीले। बिर्सने छैनन्
तिमीलाई कहिले नेपाली भाषी कसैले हाँसेको अर्थी सिरो पर गरी फर्केर तिमी घर गया चिन्तन मनन गरेर तिमी लेखनमा तलिन भइराया हाँसेको अर्थी सिरो पर गरी फर्केर तिमी घर गया चिन्तन मनन गरेर तिमी लेखनमा तलिन भइराया भानु भक्त तिमीले जहाँ छ नेपाली संसारमा नेपाली भाषा प्यारो छ भाषा र संस्कृति चिनारी हाम्रो युगौँ युगसम्म रहिरहन्छ जहाँ छ नेपाली संसारमा नेपाली भाषा प्यारो छ भाषा र संस्कृति चिनारी हाम्रो युगौँ युगसम्म रहिरहन्छ भानु भक्त तिमीले अतुल्य योगदान दिएर गयो भानुभक्त तिमीले बिर्सने छैनन् तिमीलाई कहिले नेपाली भाषी कसैले भानुभक्त तिमीले भानुभक्त तिमीले